खाता उठा कोई थी माचू अब खाए वो खा दे कोई छिटो खिला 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 खाँदैछ मिठो अलिकति अरू हाल्दा मिठो मिठो बाँकी दामी दामी ये मलाई पहिला खानाको आइटमहरु उठाउनु पर्ने बाँकी बाजे लु भएन ये भयो अब अरू भात दे हातले हातमा भात दे यो दाल अलिकति हाल भात मुछ अलिकति ये बाबू यता भात मुछ मासुले एक चट्टा मासुले सामने नका पत्यो यसरी लिनु अलिकतिले अलिअलि मुछ मुछ यहाँबाट अलिकति फिसले फिसले फिश बस जस्ट अलिकति यो पनि चिकनले छुवा हात लगा भुजियाले प्लिज सब छुवा लगा ले यस्तो यस्तो गर अलिकति अच्छा ले चटनीले सब मिक्स गरिरहेको नानी कन्फ्युज के खाए हात मजाले यस्तो यस्तो खिच न दुई चारटा यसरी खिच हातमा यस्तो मजाले गर बस एउटा दुईटा कोसिस गर एउटा चाहिँ खाउस् तेरो हातको एउटा हात खाउस् एउटा दाना खायो नि ले क्या मजाले खाए त अरे दे त हेरु यो दिनको लागि वेट गर्दै थिए खानु अरे दे त हेरु दे भात दे खानिस भातु दे अझै खेप दे तीन खेप हुन्छ त्यो गरे खेप देन अझै खेप दे बाबु यता यता त्यसो होइन सि भात भात मात्रै हैन प्रगति आइ जा आम यता यता नानी कोही बात छैन खाए त तेरो हातमा त डल्लो खाए ऊ खानु मान्दै त लिइहालिस् एउटा दाना दे न एउटा दाना मुखमा यस्तो कप्पै हाल्दे मुखमा एउटै जना मुखमा हाल्दे टिस्यु एउटै जना लु छिटो खाँदो रहेछ अनि सबै त पुग्छ अहिले यो ग्लासले पानी दे पानी पिला हेर कस्तो पानी खान्छ हाँ तेरो हातमा पानी खायो भने तो बहुत माया गर्नुवाला छस् कसरी पानी जाको सामने से तू मान्छे खान्छ हेर्न देखा ग्लास देखा ऊ देन पानी खान्छ देन रे दे पानी ओ दे पानी पिला अलिकति जस्ट छुवा लगा न गयो खाइन फेला खाछेन ओले मेरो बाबुले भाइ बस वाओ के दिन्छ सबै उसको हातमा दे राख दे यहाँ राख एउटा केही दे पुछिन दे यहाँ राख बस तेरो हातमा त खाएछ त पानी पनि पानी आफै तान्यो लेनु ताने चाहिँ पियाज पनि लाग्यो होला नि ह्याङ्की छैन ह्याङ्की लाँदैछ ह्याङ्की दिनुहोस् रुमाल खोइ म्याचिङ उसको हातमा के दिनु छ दिएर उठिहाल अर्को लाइनमा छ नेक्स्ट अब हाँ।